सबैजनालाई गुड मर्निङ। ओके, आज चाहिँ म यो इन्ट्रान्स टपिकमा चाहिँ मैले चाहिँ मेकानिक्स पार्ट 2 पढाउन खोज्दैछु। मेकानिक्स पार्ट 2 मा चाहिँ फ्लुइड मेकानिक्स, इलास्टिसिटी, भिस्कोसिटी, सर्फेस टेन्सन, हाइड्रोस्ट्याट अनि त्यो सँगसँगै अरू कुराहरू ग्रेभिटेसन भयो, त्यसपछि रोटेसनल डाइनामिक्स, सिम्पल हार्मोनिक मोसन चाहिँ म बिस्तारै पढाउँछु। आज फर्स्टमा चाहिँ हामी फ्लुइड मेकानिक्सको फर्स्ट टपिक इलास्टिसिटीबाट थाल्दैछौँ है त। ओके, इलास्टिसिटीमा ओके इलास्टिसिटी फाइन भयो ल। ओके ओके, नाउ वी गो अन इलास्टिसिटी। इलास्टिसिटीमा चाहिँ अब पहिला हामी कन्सेप्चुअल कुरा चाहिँ थाहा हुनुपर्छ हामीलाई। इलास्टिसिटी भनेको कस्तो हो? यो एउटा प्रोपर्टी हो, सलिडको एउटा प्रोपर्टी हो। हामी बेसिकली चाहिँ सलिड भन्छौँ, तर लिक्विड र ग्यासमा पनि लिइन्छ। अहिले बिस्तारै आउँछ बल्क मोडुलस अफ इलास्टिसिटीमा। लिक्विड कुनै पनि सलिडको कुनै पनि अब्जेक्टको एउटा प्रोपर्टी हो, जुन प्रोपर्टीले गर्दाखेरि चाहिँ त्यसले आफ्नो ओरिजिनल कन्फिगुरेसन चाहिँ गेन गर्न खोज्छ है। आफ्टर द रिमुभल अफ डिफर्मिङ फोर्सलाई चाहिँ हामी इलास्टिक प्रोपर्टी भन्छौँ, इलास्टिसिटी भन्छौँ। र इलास्टिसिटीको ठ्याक्कै उल्टो टर्म भनेको प्लास्टिसिटी है, थाहा पाइराख्ने। यसको अपोजिट टर्म भनेको प्लास्टिसिटी। आफ्नो ओरिजिनल कन्फिगुरेसन गेन गर्ने इलास्टिसिटी, आफ्नो ओरिजिनल कन्फिगुरेसन गेन नगर्ने प्लास्टिसिटी भयो। र यसमा दुईटा टर्म आउँछ है, एउटा पर्फेक्टली इलास्टिक, पर्फेक्टली इलास्टिक पर्फेक्टली इलास्टिक हुन्छ, अर्को चाहिँ पर्फेक्टली प्लास्टिक हुन्छ। यो दुईटालाई चाहिँ अलिकति म पर्फेक्टली प्लास्टिक है। पर्फेक्टली इलास्टिक भनेको कस्तो भने आफ्नो ओरिजिनल पोजिसन इन्स्ट्यान्टली गेन गर्ने, तुरुन्तै गेन गर्ने आफ्टर द रिमुभल अफ डिफर्मिङ फोर्सलाई चाहिँ हामी पर्फेक्टली इलास्टिक बडी भन्छौँ। पर्फेक्टली प्लास्टिक भनेको चाहिँ यो चाहिँ इमिडिएटली गेन गर्ने, इमिडिएटली रिगेन इमिडिएटली रिगेन गर्ने भयो। रिगेन ओरिजिनल कन्फिगुरेसन। कन्फिगुरेसन भनेको सेप एन्ड साइज पर्छ है। कन्फिगुरेसन यो गेन गर्ने भयो है। अर्कोमा चाहिँ के भयो त? गेन नगर्ने भयो। यसमा चाहिँ इमिडिएटली गेन नगर्ने भयो। मैले खासै धेरै ल्याङ्ग्वेज लेख्न चाहिन। यसको इक्जाम्पलहरू पनि सोध्न सक्छ। पर्फेक्टली इलास्टिक बडीमा क्वार्ट्ज फाइबर र थाहा छ कसैलाई फोस्फोर ब्रोन्ज थाहा होला? फोस्फोर ब्रोन्ज ग्रेड 11 मा पढ्यो है। BRONZ है, BRONZ ब्रोन्ज हो है, फोस्फोर ब्रोन्ज। ब्रोन्ज RONZ ब्रोन्ज है, फोस्फोर ब्रोन्ज। यिनीहरू चाहिँ दे आर द क्लोजेस्ट इक्जाम्पल। नट 100% पर्फेक्टली इलास्टिक होइन, नेचरमा 100% इलास्टिक बडी छँदै छैन है। यिनीहरू चाहिँ दे आर द क्लोजेस्ट इक्जाम्पल ओन्ली है। अनि यता पर्फेक्टली प्लास्टिक बडीको इक्जाम्पलमा के पर्छन् भने प्लास्टिकहरू पर्छन्। नर्मली प्लास्टिक है। अनि प्याराफिन व्याक्स भयो। अनि वेट क्ले पनि हो है, भिजेको माटोले पनि यो पर्फेक्टली प्लास्टिक बडीको बिहेभियर चाहिँ देखाउँछ। दे आर द क्लोजेस्ट इक्जाम्पल ओन्ली है। र यसमा मैले एउटा भन्न खोजेको इलास्टिक आफ्टर इफेक्ट के हुन्छ यो सोधेको चाहिँ छैन, तर सोध्न सक्ने क्वेसन हो है। इलास्टिक आफ्टर इफेक्ट भनेको के हो यो कुरा बुझिराख है। इलास्टिक आफ्टर इफेक्ट भनेको के हो भने कुनै पनि बडीलाई चाहिँ इलोङ्गेट गरियो रे, तन्कायो डिफर्मिङ फोर्स लगाएर। अब छोडिदिँदाखेरि चाहिँ त्यसलाई डिफर्मिङ फोर्सलाई रिमुभ गरिदिँदाखेरि, रिलिज गरिदिँदाखेरि चाहिँ आफ्नो ओरिजिनल पोजिसन चाहिँ गेन गर्नलाई कुनै पनि डिले गर्दैन, इमिडिएटली गेन गर्न खोज्छ भने
खोज्छ भने त्यसको इलास्टिक आफ्टर इफेक्ट चाहिँ 0 हुन्छ, नेग्लिजिबल हुन्छ है त। सो यो इलास्टिक आफ्टर इफेक्ट भनेको त्यस्तो खालको हो जसले गर्दा जुन भनेको यो भनेको टेम्पोरेरी डिले इन रिगेनिङ इट्स ओरिजिनल कन्फिगरेसन है। आफ्नो ओरिजिनल कन्फिगरेसन गेन गर्नलाई डिले गर्नेलाई चाहिँ इलास्टिक आफ्टर इफेक्ट भन्छौँ। यो चाहिँ के हुन्छ 0 हुन्छ। यसलाई हामी फिजिक्समा के टर्म भन्छौँ नेग्लिजिबल भन्छौँ है त, नेग्लिजिबल भन्छौँ। र यतातिर यो इलास्टिक आफ्टर इफेक्टको भ्यालु चाहिँ के हुन्छ भेरी लार्ज। यसलाई हामी वी क्यान से म्याथमेटिकली भन्दाखेरि इन्फाइनाइट पनि भन्न सक्छौँ, धेरै के। आफ्नो ओरिजिनल पोजिसन गेन गर्न खोज्छ त खोज्दैन, त्यसैले इट इज भेरी लार्ज, हामी यसरी भन्न सक्छौँ है त। अब पर्फेक्टली इलास्टिक बडीमा यङ्स मोडुलसको भ्यालु कति हुन्छ भन्ने कुरा अहिले हामी एकैछिनमा गर्छौँ है त। यङ्स मोडुलसको भ्यालु कति हुन्छ सोधिरहेको क्वेसन हो। अहिले मैले फर्मुला यहाँ हामीसँग अहिले छैन, त्यो भएर एकैछिनमा पढाउँछु है त अर्को स्लाइडमा। तो यसमा केही कन्फ्युजन छैन, यो सोध्न सक्छ है। पर्फेक्टली इलास्टिक पर्फेक्टली प्लास्टिक भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू भयो, त्यसैले मैले यसलाई भन्न चाहेँ। इमिडिएटली गेन गर्नेलाई चाहिँ रिगेन गर्नेलाई पर्फेक्टली इलास्टिक, इमिडिएटली रिगेन नगर्ने पटक्कै रिगेन नगर्नेलाई चाहिँ हामी पर्फेक्टली प्लास्टिक बडी भन्छौँ। सेकेन्ड पोइन्टमा मैले इक्जाम्पलहरू भने क्वार्ट्ज फाइबर फस्फोर ब्रोन्ज, र यिनीहरूलाई केमा युज गरिन्छ थाहा छ? यिनीहरूलाई हामी नर्मली स्प्रिङ ब्यालेन्समा है, हामी स्प्रिङ ब्यालेन्समा चाहिँ यी मटेरियलहरू युज गर्न पाइयो भने त्यसले एक्ज्याक्ट रिडिङ दिन्छ। ग्याल्भनोमिटरको पोइन्टर चाहिँ तिमीहरूले पढेको हुनुपर्छ, फोस्फोर ब्रोन्जले बनेको भनेर पढाएको छ, त्यो बनेको हुनुपर्छ, नत्र एकचोटि डिफ्लेक्सन भएपछि त्यो ग्याल्भनोमिटरले काम दिँदैन है, करेक्ट रिडिङ दिँदैन। र प्लास्टिक प्याराफिन व्याक्स वेट क्लेहरू चाहिँ पर्फेक्टली प्लास्टिक बडीमा पर्छन्। र इलास्टिक आफ्टर इफेक्ट भनेको यो टेम्पोरेरी डिले इन रिगेनिङ इट्स ओरिजिनल कन्फिगरेसन, यो चाहिँ 0 हुन्छ पर्फेक्टली प्लास्टिकमा, सरी पर्फेक्टली इलास्टिकमा। पर्फेक्टली प्लास्टिकको लागि चाहिँ फेरि लार्ज हुन्छ है त। ओके, आफ्टर दिस स्लाइड पछि कन्फ्युजन छ भने पछि एकैचोटि सोधौला है, बिचमा एकचोटि म टाइम दिन्छु है त। ओके, अब म स्ट्रेस र स्ट्रेनको थोरै कुरा भनिदिन्छु है त। स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको के हो, यो सायद आउँछ होला, अब ग्रेड 11 भएर म भन्दैछु। यो भनेको स्ट्रेस भनेको रिस्टोरिङ फोर्स पर युनिट एरिया, फोर्स पर युनिट एरिया। यसको युनिट के हुन्छ न्युटन पर मिटर स्क्वायर। स्ट्रेस पनि 3टा टाइपको हुन्छ है, म त्यो टाइपतिर अहिले गइनँ। यो स्ट्रेसको टाइप स्ट्रेनको टाइप चाहिँ मेडिकल इक्जाममा चाहिँ सोधिन्छ, इन्जिनियरिङमा त्यस्तो सोध्दैन है, यति सजिलो क्वेसन आउँदैन। इन्जिनियरिङमा फिजिक्सको क्वेसन अलि टफ नै आउँछ है। ओके, नाउ स्ट्रेन भनेको चाहिँ के हो? चेन्ज इन कन्फिगरेसन बाई ओरिजिनल कन्फिगरेसन। तिमीले कुनै टाइपको फोर्स लगाउँदा, स्ट्रेस लगाउँदाखेरि त्यसको कन्फिगरेसनमा चाहिँ केही चेन्जेस आउँछ। कहिलेकाहीँ देयर मे बी द चेन्ज इन डेल्टा एल बाई एल पनि हो, लेन्थमा चेन्ज हुन पनि सक्छ, कुनै बेला भोल्युममा पनि चेन्ज हुन सक्छ, कुनै बेला इन्क्लिनेसन त्यसको जुन एउटा ओरिजिनल पोजिसनबाट डिफर्म हुन सक्छ, सर्टेन एंगलले डिफर्म हुन सक्छ। यस्तोलाई चाहिँ हामी के भन्छौँ? स्ट्रेन भन्छौँ। इट इज युनिटलेस, युनिट पनि हुँदैन, यसको डाइमेन्सन पनि हुँदैन है, यो बुझिराख्नु है। डाइमेन्सन र युनिट दुईटै हुँदैन। र यहाँनिर मलाई एउटा कुरा भन्न मन लाग्यो, कुनै फिजिकल क्वान्टिटीको युनिट छैन भने त्यसको डाइमेन्सन हुँदैन नै है, युनिट छैन भने डाइमेन्सन पनि हुँदैन नै। तर एउटा यस्तो क्वान्टिटी जसको चाहिँ युनिट भएर पनि डाइमेन्सन हुँदैन, के हो त्यो? त्यसको नाम हो एंगल है, यो बुझिराख्नु है। एंगलको चाहिँ के हुन्छ? युनिट हुन्छ तर डाइमेन्सन हुँदैन है, डाइमेन्सन हुँदैन। यस्तो खालको है एंगल, ओन्ली द एंगल। यो एंगल पनि दुईटा टाइपको हुन्छ है। एंगल 2 डाइमेन्सनमा बन्यो भने प्लेन एंगल 2 डाइमेन्सनमा बन्यो भने हामी यसको युनिट चाहिँ रेडियन भन्छौँ, 3 डाइमेन्सनमा बन्यो भने स्टेरेडियन भन्छौँ है। प्लेन एंगल र सलिड एंगल, प्लेन एंगल 2 डाइमेन्सनमा, 3 डाइमेन्सनमा बन्नेलाई हामी सलिड एंगल भन्छौँ है त। यो सिम्पल कुरा भइसकेपछि हुक्स लतिर छौँ है त। हुक्स लको हामी प्रब्लमहरू पनि गर्छौँ। यो +2 मा अलिकति छैन यो त्यति डिटेलमा, यो +2 मै भएको कुराहरू है। यसलाई अलिकति एडभान्स फर्ममा न्यूमेरिकल फर्ममा मात्र पढ्छौँ इन्ट्रान्समा। हुक्स लको फर्स्ट स्टेटमेन्टतिर जाउँ।
मैले चाहिँ दुईटा स्टेटमेन्टतिरबाट गर्न खोज्दै छु। यो भनेको के हो भने विदिन एन इलास्टिक लिमिट, विदिन एन इलास्टिक लिमिट, अलिकति यो लेखाउनु पनि पर्छ के थोरै। इलास्टिक लिमिट भित्र हामी के भन्न सक्छौं, रिस्टोरिङ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सन है। यो भनेको के हो, रिस्टोरिङ फोर्स। रिस्टोरिङ फोर्स भनेको आफ्नो ओरिजिनल पोजिसन अकुपाई गर्ने फोर्सलाई रिस्टोरिङ फोर्स भन्छौं। यो केसँग प्रोपोर्सनल हुन्छ त, एक्सटेन्सनसँग। कति तन्कियो त, जस्तै सानो बेलामा अब मैले चाहिँ खेल्ने गरेको छु है, कस्तो भने रबरलाई तन्काएर के, अब रबर तन्काएर खेल्ने कि अरूलाई पछाडिबाट हान्ने बेन्चमा बस्दाखेरि क्लासमा। अब आफूलाई मनपर्ने साथीलाई चाहिँ रबरले बिस्तारै थोरै तन्काएर हिर्काउने, मन नपर्नेलाई चाहिँ अलिक जोरले अलिक धेरै तन्काएर हिर्काउने। त्यहाँ के फरक पर्यो त, थोरै तन्काउँदाखेरि त्यो रबरले थोरै रिस्टोरिङ फोर्स गेन गर्छ र बिस्तारै लाग्छ त्यो साथीलाई। अनि कुनै बेला तिमीले यो एक्सटेन्सन चाहिँ धेरै धेरै तन्कायो भने रिस्टोरिङ फोर्स पनि के हुन्छ, धेरै तन्किन्छ, धेरै गेन गर्छ र जसलाई हिर्काएको त्यसलाई दुख्छ। यो प्रिन्सिपल हो। र यहाँबाट म यस्तो लेख्न सक्छु, F इक्वल्स टु माइनस के इन्ट्रोड्युस गर्छु के, यहाँबाट है F इक्वल्स टु माइनस के आयो। यो माइनसको मिनिङ के हो भने एक्सटेन्सन बाहिरतिर हुन्छ, यो बाहिर हुन्छ, यो बाहिरतिर हुने भयो, तर रिस्टोरिङ फोर्स कता हुन्छ, भित्रतिर हुन्छ। एक्सटेन्सन भनेको त बाहिरै हुने हो नि त, यो बाहिर हो। यो रिस्टोरिङ फोर्स भनेको त ओरिजिनल पोजिसनमा आउने फोर्स भित्र हुन्छ। यो अपोजिट भएकोले हामी के साइन लेख्छौं त, नेगेटिभ साइन लेख्छौं, नेगेटिभ साइन है त। यो कुरा क्लियर हो नि, न्यूमेरिकलमा युज गर्नु पर्दैन है, थ्योरेटिकली मात्र हो। र के लाई हामी के भन्छौं, स्प्रिङ कन्स्टेन्ट। यो बुझ्नुपर्ने कुरा आयो है, स्प्रिङ अर हामी फोर्स कन्स्टेन्ट पनि भन्छौं, फोर्स कन्स्टेन्ट, फोर्स कन्स्टेन्ट अर स्प्रिङ कन्स्टेन्ट। यसको युनिट के हुन्छ, युनिट के हुन्छ, F/E भने चाहिँ न्युटन पर मिटर हुन्छ है। यो केमा डिपेन्ड हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो है। स्प्रिङ कन्स्टेन्ट भनेको केमा डिपेन्ड हुन्छ, नेचर अफ मटेरियलमा, मटेरियलमा डिपेन्ड हुन्छ। जस्तै स्टिलको यो टुक्रा पारेपछि अर्कै हुन्छ नि, फेरि सिरिजमा जोड्दा प्यारललमा जोड्दा अर्कै हुन्छ। त्यो म सिम्पल हार्मोनिक मोसनमा पढाउँछु। अहिले के चाहिँ बुझौं भने स्प्रिङ कन्स्टेन्ट चाहिँ नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ, मटेरियलको नेचरमा। जस्तै स्टिलको छ भने फोर्स कन्स्टेन्ट एउटै हुन्छ, आइरनको छ भने आइरन सबै आइरनको एउटै हुन्छ है। यो फर्मुला एउटा भयो। यहाँसम्म केही कन्फ्युजन छ, यहाँ च्याटमा क्वेसन सोधेको छौ, म च्याटको एन्सर म भन्न जाँदैछु है यहाँसम्मको। सायद क्वेसन ओके, क्वेसन एट्र्याक्टिभ फोर्स डोमिनेट्स एन्ड रिपल्सिभ फोर्स डोमिनेट्स भने भनिदिनु। यस, अब एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्स भनेको यस्तो हुन्छ के, यो यसको बारे भन्नु पर्दाखेरि चाहिँ मैले मेरै क्लासको हैन, ओके। अब यस्तो हुन्छ के, अब कस्तो भने दुईटा ल सलिडहरुमै भनौं न, सलिडमा मोलिक्युलको एटमहरुको भाइब्रेसन कस्तो हुन्छ, ल्याटिस भाइब्रेसन कस्तो हुन्छ भन्दाखेरि दुईटा सलिड चाहिँ सरी एउटा सलिडमा चाहिँ मोलिक्युलहरु दुईटा छ रे, सपोज एटमहरु दुईटा छ रे, त्यो एटम चाहिँ यिनीहरुको भाइब्रेसन कस्तो हुन्छ भने नजिक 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 आइरहेको हुन्छ। कतिन्जेलसम्म नजिक आउँछ त, जतिन्जेलसम्म तिनीहरु बीचको डिस्टेन्स चाहिँ एटोमिक सेपरेसन ल्याटिस कन्स्ट्यान्टसँग बराबर नहुन्जेलसम्म नजिक आउँछ। र त्यसपछि के हुन्छ, त्यो नजिक आउनु भनेको एट्र्याक्ट हुनु हो। त्यसपछि चाहिँ के हुन्छ त, त्यो धेरै नजिक आएपछि के हुन्छ, धेरै नजिक आएपछि ठोकिन्छ। ठोकिएपछि त्यो मटेरियलको एक्जिस्टेन्स हराउँछ भनेर अब के हुन्छ, अब चाहिँ त्यो टाढा जान खोज्छ है, टाढा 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 जान्छ। धेरै टाढा गयो रे, धेरै टाढा गएपछि पनि के हुन्छ त, मनमुटु मिल्दैन हैन। धेरै टाढा गएपछि त अब साथीसँग कहिले धेरै पछि फोन नै गरेन भने त रिलेसन नै सक्यो है। त्यो मटेरियलको एक्जिस्टेन्स फेरि हराउँछ, टुट्न सक्छ नि त, फुट्न सक्छ। त्यो भएर धेरै टाढा गएपछि, धेरै टाढा जानु भनेको मतलब के हो, रिपल्सिभ फोर्स बढी हुनु हो। अब फेरि नजिक आउन थाल्छ। र सलिडमा एटमको भाइब्रेसनमा चाहिँ
नजिक आउँदाखेरि चाहिँ एट्र्याक्टिभ फोर्सले रिपल्सिभ फोर्सलाई डोमिनेट गर्छ, टाढा जाँदाखेरि चाहिँ रिपल्सिभ फोर्सले एट्र्याक्टिभ फोर्सलाई डोमिनेट गर्छ। यो कुरा चाहिँ भइ नै राखेको हुन्छ है। मैले एन्सर दिएँ जस्तो लाग्यो। ओके, फनी क्वेसनहरु लेखिरहेको रहेछ। ओके, हुक्स ल यो भयो त, मैले यो पेजलाई मेट्दिएँ है त। ओके, नाउ वी गो अन। त्यसपछि हुक्स लको मैले फर्मुला एउटा यहाँ लेखेँ, मैले F = -KE भनेर लेखेँ। यो एउटा सम्झिराख्नु पर्यो, म न्युमेरिकल गराउन खोज्दैछु है त। अब हामीलाई इनर्जी स्टोर्ड इन स्ट्रेच, कुनै पनि एउटा सलिडलाई वायरलाई स्ट्रेच गर्दाखेरि कति इनर्जी स्टोर्ड हुन्छ? इनर्जी स्टोर्ड इन स्ट्रेच्ड वायर है। तन्किएको वायरमा कति इनर्जी स्टोर्ड हुन्छ? हामीलाई क्लास 11 मै लङ क्वेसनमा पढेका छौ नि त, यो त पढेको छ। इनर्जी स्टोर्डको फर्मुला के हुन्छ? 1/2 फोर्स इन्टु एक्सटेन्सन भन्दा धेरैचोटि पढेका छौ। यो नम्बर 2 भयो, याद गर्ने है। यो नम्बर 2 भयो। अब यो दुईटा फर्मुलालाई म्याच गरौँ त। 1/2 यो F को ठाउँमा के लेख्न पाइयो? KE, माइनस साइन नराख्ने है। यो के हुन्छ? 1/2 K टाइम्स E स्क्वायर भयो, इक्वेसन 3 है त। इक्वेसन 3, यो 3 नम्बर भयो। त्यस्तै मैले अब यसलाई यस्तो पनि गर्छु, 1/2 K को के, यो E को ठाउँमा इक्वेसन 1 बाट हालौँ त। E को ठाउँमा के हुन्छ? F/K हुन्छ कि हुँदैन? माइनस नराख्ने है, F/K यसको होल स्क्वायर। यो कति आउँछ त अब? F²/2K, इक्वेसन 4। ल, अब हामी युज गर्दैछौँ 2, 3 र 4, तीनटा इक्वेसन युज गरेर हामी अब न्युमेरिकल गर्दैछौँ है त। MCQ क्वेसनतिर जाँदैछु ल। ओके, नाउ वी गो अन MCQ नम्बर 1। नम्बर 1 मा म यो इन्डियन एम्बेसीमा सोधेको क्वेसनबाट गर्न खोज्दैछु है त। एउटा क्वेसन नम्बर 1 मा चाहिँ त्यसमा के छ भने एउटा स्प्रिङलाई सुरुमा 1 सेन्टिमिटर तन्कायो। तन्काउँदाखेरि चाहिँ सुरुमा 1 सेन्टिमिटर तन्काउँदाखेरि चाहिँ एउटा इनर्जी स्टोर्ड E भएको थियो। अब त्यसलाई E 1 सेन्टिमिटर हैन 3 सेन्टिमिटर तन्कायो भने कति इनर्जी स्टोर्ड हुन्छ भन्ने क्वेसन है त। म लेख्दैछु है त। स्प्रिङ stores an energy of black one on the blue, energy of E when it is stressed by stretched by 1 centimeter. अब इनर्जी स्टोर्ड कति हुन्छ रे? द न्यू इनर्जी स्टोर्ड, the new energy stored when it extends by, okay, 1 cm थियो. Okay, let me write 3 centimeter. ऑप्शन ए मा लेखें ल E नै हुन्छ। ऑप्शन बी मा लेखें 9E, ऑप्शन सी मा लेखें 3E, 3 टाइम्स जस्तो भयो 3E, डी मा लेखें E/9। ओके, ल यो क्वेसन भयो ल। ओके, मोस्ट इम्पोर्टेन्ट क्वेसन है यो। क्वेसन सोधिरहेको नै छ है त। के होला एकचोटि यु क्यान राइट द एन्सर इन ABCD मा कुन हो गरेर एकचोटि हाल त च्याट बक्समा, म गरिदिन्छु। ओके, च्याट बक्समा एन्सर आउँदैछ। ओके, 3 लेख्दैछन्, 9 टाइम्स लेख्दैछन्। ओके, सबै नै एन्सर आउँछ 9 टाइम्स। ओके, इन नेपाली अल्सो। ओके ओके, यसको एन्सर चाहिँ हाम्रो 9 टाइम्स है त, 9E हो है। कसरी हो यतातिर जाउँ है त, यहाँ हिन्ट्स गर्दैछु। फर्स्टमा
फर्स्टमा के गर्नु पर्यो भने चाहिँ सरी कुन चाहिँ फर्मुला लगाउँदा हुन्छ यहाँ के दिएको छ हेरौँ त इनर्जी रे ई दिएको छ अनि यो स्ट्रेस्ड बाई भनेको मतलब के यो एक्सटेन्सन हो यहाँ गिभन कुराहरू यसरी लेख्ने यो इन्ट्रान्समा +2 मा पढे जस्तो होइन अलिकति फरक छ +2 मा गरे जस्तो गरी सल्भ नगर्ने इन्ट्रान्समा चाहिँ सर्टकट वेमा छिटो गर्नु पर्यो किनभने यु हेभ प्लेन्टी अफ क्वेसन धेरै क्वेसनहरु हुन्छन् लिमिटेड टाइम हुन्छ त्यसैले सकेसम्म छिटो गर्नु पर्यो इनर्जी स्टोर दिएको छ अनि एक्सटेन्सन दिएको छ ई दिएको छ ई दुईटा ई दिएको छ भने अब कुन फर्मुला लगाउने यहाँ हेर त हाम्रो यो 2 नम्बरको फर्मुला यो 3 नम्बरको सबै ई कै हो है 3 नम्बरको फर्मुला र 4 नम्बरको फर्मुलामा तीनटा फिजिकल प्यारामिटर छ यहाँ ई छ एफ छ ई छ अर्कोमा ई छ के छ ई छ अनि ई छ एफ छ के छ भनेपछि यो हाम्रो यस्तो भयो के यो कुन फर्मुला लगाउनु पर्छ अब यसरी सोच्ने ई र ई छ यो क्वेशनमा पक्कै पनि एउटा फिजिकल प्यारामिटर हिडन छ है यहाँ हेरौँ त एउटा स्प्रिङ छ र 1 सेन्टिमिटर तन्काएर सुरुमा फेरि त्यही स्प्रिङलाई कतिले तन्काको 3 सेन्टिमिटर भनेपछि स्प्रिङ त एउटै छ भनेपछि के प्यारामिटर चाहिँ कन्स्ट्यान्ट भयो के इज कन्स्ट्यान्ट के चाहिँ यो क्वेशनमा कन्स्ट्यान्ट भयो भनेको छैन तर तिमीले थाहा पाउनु पर्यो एउटै स्प्रिङ भएकोले है एउटै स्प्रिङ भएपछि के हुन्छ त के स्प्रिङ कन्स्ट्यान्ट सेम हुन्छ 4 सेम भनेको छ र छैन नि है त्यसैले ई र के को फर्मुला कुन युज गर्नु पर्यो त हाम्रो फर्मुला यो ई इनर्जी स्टोर भनेको 1/2 ke² यो युज गर्नु पर्यो है त अब मेरो पढाउने तरिका यस्तो छ है ई = 1/2 ke² भयो कन्स्ट्यान्टलाई चाहिँ क्यान्सल गरिदिने यसरी यहाँ कन्स्ट्यान्ट के छ केलाई मैले काटिदिएँ केलाई काटिदिँदाखेरि हामी के लेख्न सक्छौं क्यापिटल ई इज डाइरेक्टली प्रोपोर्सनल टु e² यो 1/2 भनेको कन्स्ट्यान्ट हो नि यो ई इज डाइरेक्टली प्रोपोर्सनल टु e² कुन बेला लेख्न सकिन्छ इफ के काटेको भनेको मतलब के हो केलाई के भने इज कन्स्ट्यान्ट के कन्स्ट्यान्ट छ भने मात्र हामी त्यो लेख्न सक्छौं नत्र इनर्जी स्टोर चाहिँ एक्सटेन्सनको स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुँदैन के कन्स्ट्यान्ट भएर मात्र भएको है बुझ्ने यहाँ हेर ई चाहिँ e² सँग प्रोपोर्सनल हुनलाई के कन्स्ट्यान्ट हुनै पर्छ यदि के चाहिँ भेरिएबल हो भने हामी यो लेख्न सक्दैनौं है र अब यो भएपछि हामी के लेख्न सक्छौं त ई इज प्रोपोर्सनल टु हाम्रो यु आयो नि त ई प्रोपोर्सनल टु e² आयो अब यसरी सल्भ गर्ने हेर है त सुरुमा 1 cm थियो अब 3 cm भयो यो सल्भ गरेर +2 जस्तो लामो नगर यसलाई यसरी गर्ने सुरुमा 1 cm थियो अब 3 cm भयो भने चाहिँ कति टाइम्सले बढ्यो त यसो गर्ने 3 cm लाई 1 cm ले डिवाइड गर्ने भयो कति टाइम्स भयो यो 3 टाइम्स भयो नि त त्यसैले टाइम्स वालालाई हाल्दिने 3 को स्क्वायर यो भनेको कति भयो 9 टाइम्स सुरुमा ई थियो अब कति हुन्छ रे 9e हुन्छ भनेपछि आन्सर के भयो बी इज द आन्सर यसरी सल्भ गर्छौं आई थिंक यु अल गट इट केही कन्फ्युजन छ भने च्याटमा लेख सर फेरि गर्नु पर्छ भने भन्न सक्छौ है म फेरि बुझाइदिउँला 9 1/2 कहाँ गयो यस 1/2 भनेको त कन्स्ट्यान्ट भयो नि त है यो कन्स्ट्यान्ट भएपछि के जसरी कन्स्ट्यान्ट भयो यो के जसरी कन्स्ट्यान्ट भयो 1/2 पनि कन्स्ट्यान्ट भयो कन्स्ट्यान्ट भएपछि हामी के लेख्न सक्छौं त यिनीहरुलाई हटाएर e इज प्रोपोर्सनल टु e² लेख्न सक्छौं त्यो 1/2 पाइ यिनीहरु लेख्नु पर्दैन माइनस चाहिँ के गर्नु पर्दैन माइनसले मात्र के देखाउँछ माइनसले एक्सटेन्सन र यो रिस्टोरिङ फोर्स को डाइरेक्सन उल्टो देखाउँछ है अनि इफ देयर वाज 2 cm रे 2 cm भयो भने त्यस्तै गर्ने जस्तै सुरुमा 2 cm रे पछि 3 cm भयो भने चाहिँ के गर्ने 3/2 गर्ने फाइनल बाइ इनिशियल गर्ने यसको होल स्क्वायर हुन्छ 9/4 हुन्छ है सबैमा नै कन्स्ट्यान्ट हुन्छ क्वेशनमा ओके ल अब सायद क्लियर भयो होला अर्को क्वेशन तिर जाउँ है त now we go on number 2 MCQ number 2 अब यस्तै खालको है मैले चाहिँ यसमा चाहिँ दुईटा स्प्रिङ लिन लागेको छु दुईटा स्प्रिङ छ उनीहरुको स्प्रिङ कन्स्ट्यान्ट बीचको रिलेसन लिएर इनर्जी स्टोर कति हुन्छ भन्न लागेको छु है त क्वेशन लेखौँ है त टु स्प्रिङ्स
क्वेसन चाहिँ टाइप गरेर देखाउनु पर्ने जस्तो लाग्यो मलाई, लेख्न अलिक गाह्रो हुँदो रहेछ। 2 स्प्रिङ्स A and B, from next time I will type the question है, B such that यहाँको such that KA equals to, यो पनि एक्जाममा सोधेकै क्वेसन हो, 2 times of KB छ अरे। के भन्न साथ बुझ्नु पर्यो है, स्प्रिङ भन्न साथ स्प्रिङ कन्स्ट्यान्ट KA KB को रिलेसन यो छ, आर स्ट्रेस्ड बाय सेम फोर्स है, सेम फोर्स युज गरियो। द इनर्जी स्टोर, अब इनर्जी स्टोर कति हुन्छ त? द इनर्जी स्टोर्ड in them is in the ratio of, ratio मा सोधेको है, ratio of, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन नै हो। 1:2, बी नम्बरमा ओके 2:1, उल्टो पनि पार्दिउँ, सी मा 1:1 इट इज ओके, डी मा 4:1 ल। ओके ओके, यसको लजिकमा ल यसको एन्सर के होला? अघि मैले सिकाए जस्तै के कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट अनुसारको फर्मुला युज गर्ने हो है। च्याटमा लेखिसक्यो कतिले? बी ए पनि लेखिरहेको छ, ए र बी मात्र, सी र डी छैन। ओके, यसको एन्सर चाहिँ यो हुन्छ, ए हुन्छ है, ठिक छ, ए इज द एन्सर है। यसरी गर्ने है। अब कन्फ्युजन के हुन्छ भने अहिले पो मैले इलास्टिसिटी पढाएँ र यो इलास्टिसिटीको क्वेसन भन्ने थाहा भयो। तिमीहरूलाई के हुन्छ भने जाँचमा क्वेसन आउँदाखेरि कुन च्याप्टरको क्वेसन आउँदैन, कुन च्याप्टरको भन्ने लेखेको हुँदैन। त्यसैले अहिलेदेखि नै, अब पढ्दादेखि नै बुझ्ने, स्प्रिङको न्युमेरिकल भनेको मेकानिक्समा कहाँ कहाँ आउँछ। एउटा सिम्पल हार्मोनिक मोसनमा आउँछ, त्यहाँनिर हेलिकल स्प्रिङहरू छन्, अनि कहिलेकाहीँ त्यो लिफ्टतिर पनि आउँछ। लिफ्टतिरको क्वेसन भनेपछि पक्कै पनि त्यो न्युटन ल भनेर बुझ्नु पर्यो है। अनि अर्को क्वेसन आउँछ हुक्स लमा मात्र आउँछ, 3टा ठाउँ छ है। अन्त आउँदैन, भिस्कोसिटीको फर्मुला लाएर हुँदैन, सर्फेस टेन्सनको फर्मुला लाएर हुँदैन। यो भनेको कहाँको क्वेसन हो? अनि स्प्रिङ भनेको त्यहाँनिर आउने भयो। फेरि यहाँ हेरौँ त, त्यसलाई स्ट्रेच गर्यो रे, कुनै पनि वायरलाई स्ट्रेच गर्ने भनेको हिट गरेर गर्यो भने हिट एन्ड थर्मोडाइनामिक्समा गयो। अदरवाइज यो स्ट्रेच, वायरलाई स्ट्रेच गर्ने भनेको कहाँको क्वेसन हो? इलास्टिसिटीको क्वेसन हो। यहाँ हेरौँ, अनि इनर्जी स्टोर्ड भनेको छ। इनर्जी स्टोर्ड भनेको क्यापेसिटर भनेको छैन, इन्डक्टर भनेको छैन, स्प्रिङमा भनेको छ। स्प्रिङ भनेको वायरमा, वायरमा इनर्जी स्टोर्ड हुने भनेको इलास्टिसिटीको क्वेसन हो है। यसमा डाउट हुनु भएन। क्वेसन कहाँको पहिला बुझ्नु पर्यो। अब ए र बी छ, म ए र बी तिर गइन, मलाई यो के ए के बी भन्दा नि के दिएको छ? स्प्रिङ कन्स्ट्यान्ट, अनि फोर्स रे, सेम फोर्स भनिरहेछ। फोर्स चाहिँ के हो? सेम रे, यो पनि दिएको छ नि त, सेम। यो वाला फर्मुला हाल्नु पर्यो कि एफ चाहिँ सेम भनिरहेछ। अर्को के सोधेको छ? इनर्जी स्टोर सोधेको छ। के ई र एफ को फर्मुला लाउनु पर्यो है। त्यसैले इनर्जी स्टोर भनेको यो लाउने, एफ स्क्वायर बाई 2k, यो फर्मुला लाउने। यो फर्मुला, यसमा कन्स्ट्यान्ट के छ? एफ सेम। एफलाई हटाइदिएँ मैले, हटाइसकेपछि हामी के लेख्न सक्छौँ? 2 पनि छ है। 2 भनेको कन्स्ट्यान्ट, ई र के को रिलेसन 1/k। यो 2 किन लेखिँदैन भने +2 मा गर्यौ भने त तिमी f1 f2 e1 e2 मानेर गर्छौ तिमीहरू है। त्यसरी गर्दाखेरि लेन्दी हुन्छ। अब त्यसरी नगर, अब इन्ट्रान्समा यसरी मैले जसरी सिकाएको छ त्यही फलो गर। यहाँ 2 किन हटाएको? तलमाथि e1/e2 डिभाइड गर्दाखेरि 2 पनि काटिहाल्छ, f पनि काटिहाल्छ नि त। त्यसैले है, यो कुन बेला हुन्छ? इफ f इज सेम। तिमीहरूलाई म एउटा भन्न मन लाग्यो, कन्फ्युज पार्दिन मन लाग्यो। इनर्जी स्टोरको यो पनि त छ नि त फर्मुला, 1/2 ओके के ई स्क्वायर पनि छ नि त फर्मुला। यो फर्मुला किन नलगाउने? यो फर्मुलामा
के भन्ने कुरा त दिएको, के दिएको छ, ई दिएको छ त छैन। यदि यो क्वेशनमा यो क्वेशन बन्नलाई यदि एक्सटेन्सन सेम भयो भन्ने कुरा आयो भने चाहिँ यो लगाउने हो। एक्सटेन्सन सेम भयो भने चाहिँ ई र के पनि के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल पनि हुन्छ। यहाँ हेर है, भर्खर मैले गरेको यो क्वेशनमा के गरेँ मैले, ई इज इन्भर्सली प्रोपोर्सनल टु के हो, किन, फोर्स सेम भएर। तर अर्को क्वेशन आयो, ई र के को रिलेसन निकाल्नु पर्यो, यदि एक्सटेन्सन बराबर कन्स्ट्यान्ट छ भन्यो भने चाहिँ के गर्ने त, एक्सटेन्सन बराबर छ भने त ई र के हुने रहेछ, डाइरेक्टली प्रोपोर्सनल पनि हुने रहेछ। त्यसैले फिजिक्स त्यति सजिलो छैन बुझ्नलाई है, के कन्स्ट्यान्ट दिएको छ त्यो अनुसारले गर्ने। जस्तै तिमीलाई म यो भन्छु एफ इक्वल्स टु एम ए छ रे, ल यसमा हामी के भन्छौँ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु मास, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलरेसन, यो भन्न पाइँदैन। कुन बेला भन्ने, एफ इज डाइरेक्टली प्रोपोर्सनल टु मास इफ ए इज कन्स्ट्यान्ट, एफ इज डाइरेक्टली प्रोपोर्सनल टु ए इफ मास इज कन्स्ट्यान्ट। यसरी चाहिँ बुझ्नुपर्छ है, जे पाए त्यही फर्मुला लाएर हुँदैन। भर्खर मैले देखाएँ ई केसँग डाइरेक्टली प्रोपोर्सनल पनि हुन्छ, इन्भर्सली प्रोपोर्सनल पनि हुन्छ, कुन बेला कन्स्ट्यान्सी अनुसार फरक पर्छ। बुझ्यो होला, ई र के को यस्तो रिलेसन आयो भनेपछि अब हामीलाई निकाल्नु पर्ने के छ, यता गर्दैछु है म, ई ए बाई इबी निकाल्नु पर्ने हो नि त। ई ए बाई इबी भनेको के हो त हाम्रो, अब म चाहिँ यहाँ डाइरेक्ट गर्छु है, यहाँ हेर त, यहाँ हेर डाइरेक्ट गर्न पनि सिक्नुपर्छ। अब त के इक्वल्स टु 2 केबी छ नि त, यसलाई हामी यस्तो लेख्न पाइन्छ, के ए बाई केबी भनेको के हो, 2/1 हैन। यो 2/1 भएपछि यो फर्मुलाबाट हामी के गर्न सक्छौं, ई ए बाई इबी भनेको उल्टो भयो नि त, 2/1 को उल्टो कति हुन्छ, 1/2। सल्भ गर्नु पर्दैन, एन्सर ए भयो, सक्यो। यसरी गर्ने है, तिमीलाई मन लागेन भने यसरी पनि गर न, ई ए बाई इबी भनेको उल्टो भयो नि त, केबी बाई केए हैन, गर त्यहाँ भ्यालु हालेर गर्दा नि हुन्छ। केबी लाई केबी लेख, के लाई के हो 2 टाइम्स अफ केबी लेख, काँटा अझ मन पर्छ भने ल, बाँकी कति भयो 1/2। जसरी गरे पनि एन्सर एउटै आउँछ है। डिफ्रेन्ट मेथडले गर्दा डिफ्रेन्ट एन्सर आयो भने त त्यो प्रोसेस नै मिलेन भनेर बुझ्नु पर्यो। ओके, च्याटमा एन्सर के लेखिरहे जस्तो छ। ओके, केबी 1 किन सर भनेको छ, केबी कसरी भनेको छ, केबी 1 किन सर भनेको छ, केबी 1 हैन, यहाँ हेर न, गिभन छ नि त, के इक्वल्स टु 2 टाइम्स अफ केबी छ, यहाँबाट के बाई केबी भनेको त 2/1 आयो, 2:1 आयो। यसको उल्टो गरौँ न, ई ए बाई इबी भनेको त उल्टो भयो, 1/k को केसँग डाइरेक्टली प्रोपोर्सनल भएपछि उल्टो भयो, 2/1 को उल्टो के हुन्छ 1/2। त्यसरी हो है। मैले क्वेशन बुझिन, केबी चाहिँ कसरी 1 2 टाइम्स रहेछ नदेखिए। ओके ओके ल है त, यो पनि बुझ्यो होला है, यो रमाइलो छ, मेट्ने है त मैले। ओके ओके, नाउ वी गो अन। अरु क्वेशनहरु पनि छ। अब म सेकेन्ड स्टेटमेन्टतिर जाँदैछु है। सेकेन्ड स्टेटमेन्ट, हुक्स लको सेकेन्ड स्टेटमेन्टले के भन्छ, विदिन, म बिस्तारै आरामले पढाउँदैछु है, विदिन एन इलास्टिक लिमिट यो हेर त, यो क्वेशन कुनै +2 मा पढेको क्वेशन थिएन अघि। हेर त, क्वेशन त बन्दो रहेछ त है। भनेको मतलब +2 बेस त चाहियो, तर त्यो भन्दा अलिकति एडभान्सली सोच्नु पर्यो है। इन्जिनियरिङमा यस्तै आउँछ क्वेशन। Within an elastic limit, stress is directly proportional to strain. पनि पढाएको छ, यहाँबाट यस्तो लेख्न सकिन्छ, stress equals to E times of strain. Stress equals to E times of strain. अब हामी E भनेको के भन्न सक्छ, यो E र त्यो E फरक छ है। मलाई चाहिँ सजिलो E यस्तो लेख्न मन लागेर लेखेको, stress by strain। स्ट्रेसलाई स्ट्रेनले डिभाइड गर्दाखेरि के आउने रहेछ त, ई आउने रहेछ। यो ई को नाम के हो, मोडुलस अफ इलास्टिसिटी। मोडुलस अफ इलास्टिसिटी।
मोडुलस अफ इलास्टिसिटी यो केमा डिपेन्ड हुन्छ यो बुझिराख्ने है। यु भनेको केमा डिपेन्ड हुन्छ टेम्परेचर र डिपेन्ड हुने प्यारामिटर। यो अहिले फिजिक्स बुझ्ने भनेकै कुनै फिजिकल प्यारामिटर अनुसार केमा डिपेन्ड हुन्छ होला भनेर अलिकति मनन गर्नु पर्यो है। टेम्परेचर र नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ। नेचर अफ मटेरियल कुन मटेरियलको हो त? जस्तै एउटा स्टिलको वायर छ भने स्टिलको वायर चाहे लामो होस् चाहे छोटो होस् मोडुलस अफ इलास्टिसिटी एउटै हुन्छ। र टेम्परेचर चेन्ज गर्दाखेरि त्यसको फरक पर्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। अहिले म जान्छु। यो ई भनेको पनि तीनटा टाइपको हुन्छ है। ई भनेको तीनटा टाइपको हुन्छ है। ई भनेको एउटा यंग्स मोडुलस हुन्छ, अर्को बल्क मोडुलस हुन्छ, अर्को शियर मोडुलस हुन्छ। यंग्स मोडुलस अफ इलास्टिसिटी, बल्क मोडुलस अफ इलास्टिसिटी, शियर मोडुलस अफ इलास्टिसिटी। है त। अब यो स्ट्रेस पनि तीनटा टाइप हुन्छ भने यो यंग्स मोडुलसलाई म डिफिनिसनसम्म यहाँ लेख्छु। यो मेडिकल एक्जाममा त सोध्छ, यो फेरि डिफिनिसन नै सोध्ने हो। यंग्स मोडुलस भनेको कुन स्ट्रेस बाई कुन स्ट्रेन हो त? नर्मल स्ट्रेस बाई लङ्गिट्युडिनल। लेन्थमा घटबड भयो भने चाहिँ हामी त्यसलाई हामी यंग्स मोडुलससँग रिलेट गर्छौँ। लङ्गिट्युडिनल स्ट्रेन है। नर्मल स्ट्रेस बाई लङ्गिट्युडिनल स्ट्रेन। यो बल्क भनेको भोल्युमेट्रिक है, भोल्युमसँग रिलेटेड हुन्छ। यो भनेको के हो? नर्मल स्ट्रेस। हामी नर्मल्ली स्ट्रेस लगाउने हो, फोर्स लगाउने हो। नर्मल स्ट्रेस भनेको नर्मल कुनै पनि बडीमा चाहिँ नर्मल फोर्स लगाउने। नर्मल स्ट्रेस बाई भोल्युमेट्रिक स्ट्रेन। भोल्युममा चेन्जेस आयो भने हामी भोल्युमेट्रिक भन्छौँ है, भोल्युमेट्रिक स्ट्रेन। अनि यो इटा भनेको के हो? यसलाई हामी शियर मोडुलस अफ इलास्टिसिटी पनि भन्छौँ, यसलाई मोडुलस अफ रिजिडिटी पनि भन्छौँ। यो इटाले चाहिँ कुनै बडी रिजिड छ कि छैन भन्ने कुरा मेजर गर्छ। वाइ र बीले चाहिँ यो इलास्टिसिटी इलास्टिक छ कि छैन भन्ने कुरा मेजर गर्छ। यसले चाहिँ रिजिडिटी मेजर गर्छ है, रिजिड बडी। यो इटा भनेको चाहिँ यसलाई हामी शियर स्ट्रेस बाई ट्यान्जेन्सियल भन्दा नि हुन्छ है। शियर स्ट्रेस बाई शियर स्ट्रेन। शियर स्ट्रेन आई थिंक बुझिरहेको हुनुपर्छ यो। अब नर्मल स्ट्रेस। अब अर्को पोइन्ट यो फर्मुला भयो। दोस्रो पोइन्टमा यो यंग्स मोडुलस एउटा बुझिराखौँ है। यंग्स मोडुलस र इटा चाहिँ जहिले पनि सलिडको लागि मात्र हुन्छ। पोसिबल ओन्ली फर सलिड है, सलिडको लागि हुन्छ। कहिलेकाहीँ क्वेसन सोध्न सक्छ यंग्स मोडुलस पानीको कति हुन्छ, यंग्स मोडुलस हाइड्रोजन ग्यासको कति हुन्छ भन्न सक्छ। यो यंग्स मोडुलस र इटा चाहिँ यो है म यहाँ लेख्दैछु, सोधेको छ है। फर लिक्विड होस् ग्यास होस् कति हुन्छ थाहा छ? यसको भ्यालु 0। बुझिराख्ने। पानीको कति हुन्छ भन्दाखेरि हुँदैन भन्ने हैन, 0 हुन्छ। तर यो बल्क मोडुलसलाई हामी बल्क मोडुलस पनि भन्छौँ और के पनि भन्छौँ है, नोटेसन त्यसको। यो दुईटा चाहिँ बल्क मोडुलस चाहिँ पोसिबल फर सबैको लागि पोसिबल हुन्छ है। पोसिबल फर अल सलिड लिक्विड एन्ड ग्यास। सलिडको लागि पनि हुन्छ, लिक्विडको लागि पनि हुन्छ, ग्यासको लागि पनि हुन्छ, सबैको लागि हुन्छ है त है। र यो स्लाइडमा केही कन्फ्युजन छ भने च्याटमा लेख्न सक्छौ, म एन्सर दिन्छु। शियर स्ट्रेस आउँछ बाबु। यो शियर स्ट्रेसको बारेमा अर्को क्लासमा म भन्छु। न्युमेरिकलै गराउनु पर्छ है लिक्विडको लागि कसरी। ओके वी विल गो अन। आज यंग्स मोडुलस मात्र पढ्छौँ, अर्को क्लासमा हुन्छ है, डोन्ट वरी। ओके ल यसलाई म मेट्दिएँ है त। ह्यान्ड्रेज भाइ अरू अलिक पछाडि सोध न, पहिला यंग्स मोडुलसतिर जाउँ है त। यंग्स मोडुलस भनेको भर्खर मैले भने नर्मल स्ट्रेस बाई, नर्मल स्ट्रेसलाई यसरी फर्मुला लेख्न सकिन्छ, फोर्स बाई एरिया डिभाइडेड बाई स्ट्रेन भनेको लङ्गिट्युडिनल स्ट्रेन भनेको डेल्टा एल बाई एल। और डेल्टा एल भनेको एक्सटेन्सन हो है, यसलाई ई लेख्न पनि सक्छौ। मैले चाहिँ ई लेखिदिन्छु ल यहाँ। ल यसलाई अब लेख्छु। यो भनेको यस्तो हो, यहाँ हेरौँ है, एफ बाई अघिको पनि एन्सर गर्नु छ, एफ इन्टु एल बाई ए इन्टु डेल्टा एल।
धेरैले के कुरा गर्छ भने यङ्स मोडुलस त सर फोर्समा, लेन्थमा, एरियामा, डेल्टा एलमा डिपेन्ड हुन्छ भन्छ। त्यस्तो हुँदैन। फोर्समा, लेन्थमा, एरियामा, डेल्टा एलमा डिपेन्ड हुन्छ भन्छ, तर यो हुँदैन है। किन हुँदैन भने फोर्समा डिपेन्ड कुन बेला हुन्छ? यदि एल, ए र डेल्टा एल कन्स्ट्यान्ट छ भने मात्र हुन्छ, नत्र हुँदैन। यो यङ्स मोडुलस, बल्क मोडुलसहरू केमा डिपेन्ड हुन्छ त? टेम्परेचरमा। टेम्परेचरसँग यस्तो रिलेसन राख्छ है, इन्भर्स रिलेसन राख्छ। यङ्स मोडुलस टेम्परेचरसँग इन्भर्स रिलेसन राख्छ फर अल। छोरा ओहो म्युट भएछ है, ल सरी। यङ्स मोडुलस र टेम्परेचर चाहिँ इन्भर्स रिलेसन हुन्छ फर अल मेटल्स। मेटलको लागि मात्र है यो यङ्स मोडुलस भनेको। मेटल्स एक्सेप्ट, यो एक्सेप्सनल केसहरू बुझिराख्ने, एक्सेप्ट एउटा मेटलको लागि हुँदैन, इन्भार भन्ने मेटलको लागि हुँदैन है। इन्भार, INVAR, इन्भार, इन्भार है, INVAR। यसको लागि चाहिँ के हुन्छ त भन्ने कुरा पनि होला। यसको लागि यङ्स मोडुलस र टेम्परेचर चाहिँ अनएफेक्टेड हुन्छ, टेम्परेचरसँग इन्डिपेन्डेन्ट हुन्छ भनेको। वाइ इज डाइरेक्टली प्रोपोर्सनल टु टी को पावर 0 भनेको इन्डिपेन्डेन्ट भनेको है। यसको मिनिङ के हो? इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट है। यो कुरा बुझिराख्ने। अनि अर्को कुरा, यो टेम्परेचरसँगको रिलेसन भयो। यो यङ्स मोडुलस चाहिँ भर्खरै मैले भने यो चाहिँ नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ, नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ, लेन्थमा हुँदैन है। नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ। कुनै लेन्थ, यो लेन्थमा पनि डिपेन्ड हुँदैन, त्यसको एरिया, क्रस सेक्सनल एरियामा पनि डिपेन्ड हुँदैन, फोर्समा पनि डिपेन्ड हुँदैन, त्यसपछि डेल्टा एल केहीमा पनि डिपेन्ड हुँदैन भनेर लेख्ने है। र अब त्यस्तो भइसकेपछि अब हामी योसँग एसोसिएटेड केही प्रब्लम गरौँ न त। ओके, MCQ नम्बर। ओके, अब यसैमा अघिको एउटा पर्फेक्टली प्लास्टिक बडीको लागि यङ्स मोडुलस कति हुन्छ लेख्नु है। फर, यो जाँचमा सोधेको छ है, सजिलो क्वेसन यो। फर पर्फेक्टली, मैले MCQ नम्बर मैले 3 हो है। फर पर्फेक्टली प्लास्टिक बडी, ओके, इलास्टिकबाटै सुरु गरौँ। इलास्टिक बडी, एकछिन यो च्याटमा अहिले एकछिनमा आउँछु। इलास्टिक बडी, फर पर्फेक्टली इलास्टिक बडी यङ्स मोडुलस इज वाइ इज, ओके, ए नम्बरमा 1, बीमा 0, सीमा इन्फाइनाइट, डीमा 0.5। ओके, कुन हुन्छ होला त? लिक्विडको लागि पछि आउँछ। ओके, यसको लागि यहाँ लेखिसकेका रहेछौ। ओके, सी इज द एन्सर। यस, सी इज द एन्सर है त। यसको एन्सर सी हो, सी चाहिँ एन्सर हो यसको। कसरी हो भने यङ्स मोडुलसको फर्मुला हाल्ने, एफ एल बाई ए इन्टु डेल्टा एल। अब यहाँ हेरौँ, पर्फेक्टली इलास्टिक बडीमा के हुन्छ? एउटा यो वायर छ अरे, यसको लेन्थ एल छ, यसलाई तन्काएर मैले यहाँसम्म पुर्याएँ, यहाँसम्म गयो अरे। त्यसपछि यो फोर्सलाई मैले रिलिज गर्दाखेरि यो फेरि आफ्नो ओरिजिनल पोजिसनमा यहीँ आइपुग्छ भनेपछि इनिसियल लेन्थ र फाइनल लेन्थ के हुन्छ? इनिसियल लेन्थ पनि यल हो, फाइनल लेन्थ पनि कति हुन्छ? यल नै हुन्छ भनेपछि चेन्ज इन लेन्थ कति हुन्छ यो बेला? एल माइनस एल, फाइनल लेन्थ
माइनस इनिशियल लेन्थको फर्मुला लगाउँदाखेरि L माइनस L भनेको कति हुन्छ 0 यो 0 भयो डेल्टा L को ठाउँमा 0 हालौं त F into L by A into डेल्टा L 0 ले डिवाइड गरेपछि त्यसको भ्यालु कति हुन्छ त कुनै चीजलाई 0 ले डिवाइड गरेपछि इन्फाइनाइट हुन्छ अनि इन्फाइनाइट ले डिवाइड गर्दाखेरि 0 हुन्छ सो आन्सर इज C इज द आन्सर है त ओके 1/0 यस भेरी गुड 0 हैन है 0 ले डिवाइड गरेपछि इन्फाइनाइट त्यसै 4 नम्बरमा लेखिराख फर पर्फेक्टली प्लास्टिक बडीको लागि के होला त फर पर्फेक्टली प्लास्टिक बडीको लागि यंग्स मोडुलस उल्टो हुन्छ है त्यसको लागि 0 हुन्छ है ओके यो 0 भयो है यो मैले इलाबोरेट गर्नु पर्दैन किन सजिलै छ नि नम्बर 5 मा जाउँ है त नम्बर 5 मा एउटा वायरलाई चाहिँ डबल हुने गरी तन्कायो अब स्ट्रेस के हुन्छ भन्ने क्वेशन सजिलो क्वेशन है when a wire is MCQ नै हो when a wire is length L लेखौँ न त length L is stressed to double its length length double गर्यो रे stress becomes equal to अब ओके A नम्बरमा यंग्स मोडुलस हुन्छ कि ओके B नम्बरमा 2y हुन्छ कि C मा y/2 को हुन्छ कि D मा 0 हुन्छ ओके दिस क्वेशन ओके यसको आन्सर के होला त ल ओके मोस्ट अफ यु आर राइटिङ आन्सर अन च्याट बक्स भेरी गुड डजन्ट डिपेन्ड अपन लेन्थ ए हुन्छ हो र यंग्स मोडुलस पो डजन्ट डिपेन्ड हुन्छ त यहाँ यंग्स मोडुलस सोधे हो र स्ट्रेस सोधेको हो नि बाबुहरु नानीहरु है यहाँ कन्सेप्ट क्लियर पार्नु पर्यो यहाँ स्ट्रेस के हुन्छ रे स्ट्रेस यंग्स मोडुलस न्यू यंग्स मोडुलस के हुन्छ भनेको भए पो इन्डिपेन्डेन्ट भन्नलाई है स्ट्रेस के हुन्छ भनेको छ त्यसैले अलिकति यो सजिलो क्वेशन हो त्यस धेरै कन्सेप्ट नै लाउनु पर्दैन यहाँ हेरौँ त यंग्स मोडुलस भनेको स्ट्रेस बाइ स्ट्रेन हो नि त कुन स्ट्रेस हो यो क्वेशनको लागि चाहिएन स्ट्रेस बाइ स्ट्रेन यहाँ हेर कति सजिलो छ स्ट्रेस सोधिरहेको छ त्यसैले स्ट्रेसलाई केही पनि नगर्ने स्ट्रेन भनेको के हो चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थ स्ट्रेसको स्ट्रेस बाइ चेन्ज इन लेन्थ भनेको के हो फाइनल लेन्थ सुरुमा यो क्वेशनमा के भने सुरुमा L थियो अब के बनायो रे डबल इट्स लेन्थ रे 2L बनायो यो इनिशियल लेन्थ हो यो फाइनल लेन्थ हो यहाँ डेल्टा L को ठाउँमा के लेख्न पाए त डेल्टा L भनेको यहाँ हेर भाइ LF माइनस LI के भयो यो भनेको त के हुन्छ 2L डबल अर्को सिंगल सुरुको लेन्थ बाइ इनिशियल लेन्थ भनेको त L हो यो भनेको त स्ट्रेस बाइ 2L माइनस L भनेको L/L त काट्यो त्यसपछि फाइनली आन्सर के भयो y इक्वल्स टु के भयो स्ट्रेस भयो आन्सर त A हो तर तिमीको त्यो कन्सेप्ट रङ भयो के है इन्डिपेन्डेन्ट भन्नेतिर जानै पर्दैन नि तिमीलाई यंग्स मोडुलस के हुन्छ भनेको भए चाहिँ ठिकै हो स्ट्रेस सोधेपछि त्यो हुँदैन
अब मैले यसैमा एउटा क्वेशन तिमीहरुलाई सोध्न मन लाग्यो। सोध्न के मन लाग्यो भने सुरुमा l लाई 2l बनाउँदाखेरि स्ट्रेस के भयो रे? स्ट्रेस y भयो भने यो भर्खरको क्वेशनको आन्सर हो। l लाई 2l गराउँदाखेरि स्ट्रेस y भयो। अब क्वेशन सुन त, यहाँ च्याट बक्समा लेख्नलाई है। l लाई मैले 3l बनाए भने स्ट्रेस कति हुन्छ त ल? स्ट्रेस कति हुन्छ त ल? ल लेखौं त ल, यो क्वेशन है। यो रेडले मैले गोलो लाछु ल। यसको के हुन्छ त ल? l लाई मैले ट्रिपल गरे रे, लेन्थ लाई मैले ट्रिपल गरे। कहिलेकाहीँ यो टर्म पनि आउँछ है, क्वाड्रुपल भन्ने पनि आउँछ। क्वाड्रुपल, यो क्वाड्रुपल्ड भनेको के हो? 4 टाइम्स भनेको है। 4 टाइम्स भनेको बुझिराख। यो 3 टाइम्स थ्राइस भनेको त बुझ्छौ, यो भनेको के हो भनेर नबुझ्ला। तर मेरो क्वेशन यो हैन है। l लाई 3l गराउँदाखेरि स्ट्रेस कति हुन्छ भन्ने क्वेशन हो। सायद यहाँ आन्सर फटाफट आउँदैछ। 2y, यस भेरी गुड, 2y हुन्छ है। किन 2y हुन्छ भने यहाँ 3 भयो नि त। यहाँ हेरौँ, 3l माइनस यो भनेपछि यहाँ 2 बाँकी हुन्छ। यहाँ कति हुन्छ? 2y। सक्यो हैन त? ल भेरी गुड, यु आर सो जिनियस है। पढ, राम्रो पढ, नाम निकाल्न गाह्रो हुँदैन है। तिमीहरुले भर्खरै मात्र IOM मा नै फ्रेशरले नाम निकाल्यो भने इन्जिनियरिङमा त नाम निकाल्ने नै फ्रेशरले है। फ्रेशरले नै नाम निकाल्ने हो। अहिलेसम्म फ्रेशरले नै नम्बर 1 मा निकालिरहेको छ भने चाहिँ यु क्यान बी है। मैले इरेज गर्ने है, मेटे है त। ओके, नाउ वी गो अन। अब अर्को एउटा क्वेशन ल, अर्को नम्बर 6 7 तिर होला सायद। ओके, नम्बर लास्ट क्वेशन आजलाई नम्बर 7 मा 6 हो कि 7 हो अहिले मिलाएर लेखाए। अब म के लेख्दै छु भने एउटा वायरमा चाहिँ मैले ह्याङ्गिङ लोडलाई, लोड चाहिँ मैले डबल गरिदिएँ भने यङ्स मोडुलस के हुन्छ भन्ने क्वेशन है। इफ द ह्याङ्गिङ लोड इज क्वाड्रुपल लेखौँ न है, नयाँ टर्म। क्वाड्रुपल भनेको 4 टाइम्स भनेको है। क्वाड्रुपल एन्ड लेन्थलाई चाहिँ डबल गरेँ अरे अझ मैले है। लेन्थ इज डबल्ड, द न्यू यङ्स मोडुलस Young's modulus of elasticity will be, okay, option A मा okay y नै लेखिदिए, B मा okay 8 times of y, C मा 4y, D मा चाहिँ y by 8। ल यति लेखिदिए। के होला त यसको आन्सर? ल ओके, गीता नेउपाने, भेरी गुड है त। ए ठीक छ ल। अशोक नेउपाने, ल ठीक छ, ए हो आन्सर चाहिँ यसको। ए नै हो है। किन ए हो भने यहाँ ह्याङ्गिङ लोड अन वायर हुनुपर्ने अझ, ठीक छ है। लोडलाई 4 टाइम्स गर्यो, लेन्थलाई डबल गर्यो। न्यू यङ्स मोडुलस भनेपछि तार त एउटै हो नि त। सुरुमा एउटा यो तार थियो रे, यसमा लोड झुन्डाउ है, लोड झुन्डाउ, लेन्थ बढाउ या त्यसमा लोड झुन्डाउ, त्यो वायर त त्यही नै हुन्छ। वायर त सेम हो। वायर सेम भएपछि यङ्स मोडुलस चाहिँ के हुन्छ त? सेम हुन्छ। y प्राइम भनेको y नै हुन्छ है। किन त? यो यङ्स मोडुलस केमा डिपेन्ड हुन्छ? नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ। यो लोड झुन्डाउँदैमा, लेन्थ डबल गर्दैमा यसको प्रोपर्टी चेन्ज हुँदैन है। जस्तै सुनमा लोड झुन्डाएर पित्तल त बन्दैन। सुनमा जति लोड झुन्डाउ, जे सुकै गर सुन नै हुन्छ है। फलामलाई चाहिँ फलाममा लोड झुन्डाएर सुन बन्ने भइदियो भए त हाम्रो भेटघाट कहाँ हुन्छ? फलाममा लोड झुन्डाउने ठाउँमा भेटघाट हुन्थ्यो।
त्यो बेला चाहिँ सुन महँगो होइन फलाम महँगो हुन्थ्यो है। त्यसैले एन्सर ए भयो है। वाइ चाहिँ नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ, किनभने लोड झुन्डाउनु अगाडि र लोड झुन्डाइसकेपछिको मटेरियल एउटै हुन्छ है। र यसरी मैले यो आजको क्लासलाई मैले यही इन्ड गरेँ। र तिमीहरूको केही क्वेरिजहरू छ भने सोध्न सक्छौ ल। आज पहिला एउटा कमेन्ट लेखौँ त, मैले पढाएको कतिको बुझ्यो के छ, केही कमेन्ट छ भने एक दुईवटा कमेन्ट फटाफट लेखिदिँदा नि हुन्छ बोल्ने भन्दा नि। ओके